मासु पसल, बधिस्थल र बच्चालाको तथ्याङ्क सङ्कलनको लागि यो एप्लिकेसन बनाइएको छ। यो एप्लिकेसनको लागि सबैभन्दा पहिले एप स्टोर चाहिँ खोल्ने। एप स्टोर खोलिसकेपछि त्यहाँ इपी कलेक्ट डाउनलोड गर्ने र इपी कलेक्ट डाउनलोड गरिसकेपछि डाउनलोड गरिएको इपी कलेक्ट खोल्ने र आफ्नो जिमेलबाट त्यसलाई लगइन गर्न सकिन्छ र लगइन गरिसकेपछि त्यहाँ आफ्नो जिमेल एकाउन्टहरू सबै भेरिफाई गर्ने र यहाँ मैले हाम्रो कार्यालयको इमेल राखेर गरेको छु। त्यसपछि लगइन गरिसकेपछि यसरी लगआउट देखाउँछ र त्यहाँ गएर मिड इन्स्पेक्सन म्यापिङ भन्ने प्रोजेक्ट सर्च गर्ने। सर्च गरिसकेपछि सरकारी लोगो सहितको एउटा आउँछ र माथि एड इन्ट्रीमा गएर हामीले डाटा इन्ट्री गर्न सकिन्छ र हरेक डाटाहरू चाहिँ हामीले इन्ट्री गरिसकेपछि हामीले यसलाई नेक्स्ट गर्दै जाने र तथ्याङ्कहरू भर्दै गर्ने। यो एप्लिकेसन हामीले एकचोटि अनलाइनमा डाउनलोड गरिसकेपछि हामीले यसलाई अफलाइनमा प्रयोग गर्न सकिन्छ। अफलाइनमा नै सबै किसिमको डाटाहरू भर्न सकिन्छ र हामीले डाटाहरू भरिसकेपछि सम्पूर्ण तथ्याङ्कहरू भरिसकेपछि यसलाई अनलाइनमा जब हामी आउँछौँ, वाइफाईको कनेक्सनमा आउँछौँ, घरमा आउँछौँ, त्यसपछि यसलाई अपलोड गर्न सकिन्छ। विशेष गरेर अहिले हामी मासु जाँच ऐन कार्यान्वयनको एउटा महाअभियानमा छौँ। सङ्घ, प्रदेश, स्थानीय तहका सबै राजनैतिक र प्रशासनिक प्रतिनिधिहरूले देशभरि मासु जाँच ऐन लागू गर्ने एउटा अठोटका साथ अगाडि बढ्नुभएको छ। यसको मुख्य उद्देश्य भनेको मान्छेलाई चाहिँ स्वस्थ मासु उपलब्ध गराउने हो। यो स्वस्थ मासु भनेको कुनै पेसा समुदायको लागि मात्र नचाहिने भएर यो समग्र उपभोक्ताको लागि यो स्वस्थ मासुको आवश्यकता पर्छ। किनभने विश्व पशु स्वास्थ्य सङ्गठनले के भन्छ भने हरेक वर्ष चाहिँ 5वटा नयाँ सङ्क्रामक रोगहरू देखिन्छ र तीमध्ये 3वटा रोगहरू पशुजन्य पदार्थबाट नै उत्पत्ति हुने भएकोले यो जबसम्म पशु स्वस्थ हुँदैन अथवा पशुजन्य पदार्थहरू स्वच्छ हुँदैन तबसम्म मान्छेको स्वास्थ्य पनि स्वस्थ हुन नसक्ने भएकोले सरकारले पशु बच्चाला र मासु जाँच ऐनलाई देशव्यापी कार्यान्वयन गरेर अगाडि बढ्ने निर्णय गरेको छ र हामीले यसरी सबै फर्म भरिसकेपछि सेभ इन्ट्रीमा जाने र अनलाइनमा जब आउनुहुन्छ त्यसपछि अपलोड डाटामा क्लिक गर्ने र तपाईँले अफलाइनमा फिल्डमा जाँदाखेरि जति पनि डाटा भर्नुहुन्छ त्यो एकैचोटि अनलाइनमा को सर्भरमा आउँछ। कसरी प्रयोग गर्ने